प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै, समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै। आफूलाई यस्तो मूल्यवान व्यक्ति बनाउनु हवस्, ताकि आफू नजिक आउँदा अरूले शान्ति महसुस गरोस्। परम गुरुजको यो अमर बाणीसँगै हेभेन्ली निर्वाणपाथ युवा सङ्घ नेपाल केन्द्रीय समितिको यो 19औँ वार्षिक साधन सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, हेभेन्ली निर्वाणपाथ नेपाल केन्द्रीय उपाध्यक्ष, आजको प्रमुख अतिथि हाम्रो बलबहादुर बाबाज्यू, विशेष अतिथिमा नारी सङ्घ नेपालका उपाध्यक्ष ममीजन, अनि झापा जिल्लाका अध्यक्ष, प्रेमबाग समाजका अध्यक्ष, हाम्रा युवा सङ्घ नेपालका जिल्लाका हाम्रा अध्यक्षज्यूहरू, एलएमज्यूहरू, अनि हाम्रा प्रतिनिधि गरेर आउनुभएका सारा नेपाल अधिराज्यभरिका युवा मित्रहरूमा, हेभेन्ली निर्वाणपाथ नेपाल केन्द्रीय समितिको तर्फबाट, सँगै हेभेन्ली पाथ हेडक्वार्टरको तर्फबाट हजुरहरूलाई न्यानो प्रेम चढाउँछु। स्वीकार गर्नु हवस्। सेवान्नी जय प्रेम। हजुरहरूलाई हेरिरहेको छु, कोही गफ गरिरहनु भएको छ, कोही मोबाइल चलाइरहनु भएको छ, सायदै के भयो जस्तो लाग्यो भने मलाई लामो प्रोग्राम भयो, गर्मी भयो त्यस कारणले होला। तर म हजुरलाई आग्रह गर्छु, विशेष गरेर यो युवा सङ्घको महत्त्वपूर्ण कार्यक्रम हो, हजुरहरू ध्यान दिएर मलाई थोरै समय उपलब्ध गराउनुहुन्छ भन्ने आशा गरेको छु। म धेरै समय लिदिनँ किनभने हामी घर जानु छ। तसर्थ प्रिय युवा मित्रहरू, हामी एउटा सङ्घर्षको मैदानमा उभिएका छौँ। म प्राय गरेर हाम्रो एलएम युवाहरूलाई देखिरहेको छु, सेन्ट्रल एलएमहरू अनि जिल्ला एलएमहरू, एकाइको एलएमहरू, युवाहरू प्राय गरेर हुनुहुन्छ। यो साधारण सभामा आउनुको अर्थ, आउनुको महत्त्व हजुरले यहाँबाट बुझ्नुपर्छ जस्तो लाग्छ। यो एउटा ऐतिहासिक प्रोग्राम हो। हेभेन्ली निर्वाणपाथ युवा सङ्घ हिजो बालक थियो होला, आज एकदमै मेच्योर हुँदैछ। युवादेखि पनि 19 वर्षको यो घडीमा उभिएको छ युवा सङ्घ। युवा सङ्घको इतिहासलाई हेर्दा हजुरहरू जस्तो एउटा एजमा हाम्रो अग्रज युवा, हाम्रो अभिभावकहरू, लिडरहरूले नेतृत्व गरेर यहाँसम्म लिइ पुर्याउनु भएको यो युवा सङ्घ हो। सानो दुःख थिएन होला त्यो समयमा। अहिले त हामीले झापामा यत्रो हल पाएका छौँ, तर सुरुवाती सङ्घर्षहरूलाई हेरिपठाउँदा युवा मित्रहरू, उहाँहरूले आफ्नो झोलामा सबै कार्यालयहरू लिएर हिँड्नु भएको थियो। म पनि त्यही युवा सङ्घबाट पाँच थरको सिदिन गाविस भन्थ्यो, सिदिन गाविसको युवा अध्यक्ष हुँदै पाँच थर जिल्ला सञ्चालन 3 वर्ष गरेर केन्द्रमा महासचिव हुँदै अहिले केन्द्रमा छु, केन्द्रीय युवा सङ्घको महासचिव अध्यक्ष यसरी चलाएर म पनि त्यही युवा प्लेटफर्मबाट आएको व्यक्ति हो। तसर्थ यो 19औँ वार्षिक साधन भइराख्दा म अग्रज लिडरहरू, हाम्रा युवाका लिडरहरूलाई पनि स्मरण गर्छु। प्रिय युवा मित्रहरू,
यो वर्तमान समयमा हामी आइपुग्दा हाम्रो परम गुरुजीले हामीलाई ताते ताते गर्दै यहाँसम्म लिपुराउनु भएको हो। कति हाम्रो युवाहरू चेन्ज हुँदै गए, कति आफ्नो घर व्यवहार सम्हाल्नु पर्यो, कति देश छोडेर विदेशलाई विदेशमा सङ्घर्ष गर्नु परेको आलो इतिहासहरू छ। तसर्थ युवा मित्रहरू, हजुरहरू भर्खरै कोही भर्खरै हुनुहुन्छ, कतिले धेरै सङ्घर्ष गरिरहनु भएको छ, अझ यो सङ्घर्ष गर्ने हजुरहरूको जो समयहरू छ अनि एउटा अभ्यास गरिरहनु भएको छ, सङ्घर्षको घडीमा हुनुहुन्छ। यो युवा सङ्घ त्यत्तिकै आएको छैन यहाँसम्म। म यो आग्रह गरेँ, युवा सङ्घको इतिहासलाई नभुलाउँ, हाम्रो अग्रज लिडरहरूलाई नभुलाउँ भन्ने म फर्स्ट अफ अल कामना गर्दै युवा सङ्घ केन्द्रलाई यो 1900 वार्षिक साधन सभा सफल पार्नुभएकोमा धेरै धेरै शुभकामना व्यक्त गर्छु। अब प्रेमवादी युवाहरूको भूमिका के रहन सक्छ त? प्रेमवादी युवाहरूको भूमिका, आज परम गुरुजीले आशा गरेको हामी युवाहरूमाथि छ। उहाँको योजना, उहाँको भिजनहरू अगाडि बढ्छ भने, परम गुरु हजुरको योजनाहरू अगाडि बढ्छ भने, हजुरहरूलाई हेरेर उहाँको भिजन अगाडि बढाउनु भएको छ। हामीले छातीमा हात राखेर रा, हुन्छ गुरु हजुर म साथ दिन्छु भनेको समय पनि 3 वर्ष बित्यो, 4 वर्ष बित्यो होला, अनि कति कुराहरू होइन हजुरलाई पनि निराशित हुनुभएको होला, आफूले सोचे जस्तो, खोजे जस्तो, भने जस्तो सङ्घर्ष गर्ने क्रममा पाउनु भएको छैन होला। तर हामीले यो सोच्नुपर्छ कि यो अभियान गुरु हजुरको सोच भनेको सामान्य सोच होइन, सामान्य सङ्घर्षले सफलता हासिल हुन्न। हजुर झरेर तारा नगए होइन मुलुक बन्दैन भने जस्तै, जित्दा सपुत पनि हामीले यो धरती छोड्नुपर्ने दिनहरू पनि आउन सक्छ। भनेको मतलब हजुरले सोचेको सुरुमा सोच्दाखेरि गुरु हजुरले भनिराख्दा, उहाँले आग्रह गरिराख्दा कति सजिलो प्रेमवाद पक्का यहाँ केही न केही हुन्छ भन्ने लाग्थ्यो होला। सङ्घर्ष दुःखले एउटा सुखको दिनहरू ल्याउँछ, सङ्घर्षले इतिहास परिवर्तन गर्छ। तसर्थ सङ्घर्ष गर्नु कहिले पनि छोड्नु हुँदैन। सुरुमा जे सोच बनाएर आउनु भएको थियो हजुरहरू, अफसोस भयो होला, तर सङ्घर्ष गर्नु नछाडौँ, एक दिन सफलता हाम्रै हातमा छ। म यो आग्रह गर्छु, त्यसमा नै हाम्रो भूमिका जति नै दुःख सङ्घर्ष पीडाहरू भए पनि हजुरहरू कहिले निराशित नहुनु होस् है, निरन्तर निरन्तर अगाडि बढिराख्नु होस्। हजुरहरूको भूमिका अहिलेको लागि सर्टकटमा मैले यति आग्रह गरे, हाम्रो सङ्घर्ष निरन्तर हुनुपर्छ। म अब हजुरहरूलाई यो समय नहुँदा नहुँदै पनि केही कुरा गर्नु मन थियो। हजुरलाई थाहा छ इगल, सबैलाई थाहा छ नि होइन, चिल, इगल, इगल भुइँबाट उड्नुहुन्छ, पखेटा यसरी फरफराउँदै फरफराउँदै आफ्नो एनर्जीलाई एकदमै ब्याकअप गर्दै फरफराउँदै उचाइ उचाइतिर जान्छ क्या हजुर, उचाइ छुनु खोज्छ। जति जति उसको उचाइहरू बढ्दै जान्छ, पखेटा जति सुरुमा चाहिँ फटफटाएको थियो नि, त्यो एउटा एनर्जी ल्याएको थियो नि, जब उसले उचाइ मिट गर्छ, उचाइ भेट्छ होइन, त्यो उचाइमा पुगिसकेपछि उसको पखेटा कस्तो हुन्छ थाहा छ हजुर, फटफट छोड्छ हजुर, सल्लल्लल्लल्लल्ल बगिरहेको हुन्छ। त्यसरी इगल उडेको हजुरलाई याद होला। र यो एनर्जी है, जसरी हामी एनर्जी इगलले लियो नि, त्यो गतिमा हामी अहिले फटफटाइरहेका छौँ। त्यो उचाइ हामीले जब कायम गर्छौँ नि, प्रेमवादले कायम गर्छौँ नि, त्यहाँदेखि शान्ति आनन्द प्रेम सल्लल्लल्ल बग्छ। त्यो सङ्घर्ष हाम्रो युवाहरूको जिन्दगीमा हुनुपर्छ है, म यो आग्रह गरेँ।
आफ्नो दुःखलाई सफलतामा बदल्नुहोस् है। जति नै दुःख आयो भनेर कहिले पनि हजुरहरू नआत्तिनुहोस्, दुःखलाई चाहिँ मित्र बनाएर अगाडि बढ्नुहोस् है। दुःखलाई सफलतामा बदलिदिने, साथीले भनेको सुनेन, अध्यक्षले भनेको सुनेन, आफ्नो उपाध्यक्ष गणहरूले भनेको सुनेन, अरूले भनेको सुनेन, एक्लै पर्नुभयो, दुःख गर्नुहोस् हजुर। दुःखलाई सुखमा बदलिदिनुहोस्, त्यहाँनिर सफलता हजुरले प्राप्त गर्नुहुनेछ। एउटा मोती कसरी बन्छ थाहा छ हजुरलाई? मोती समुद्री जीव, यस्तो समुद्री जीव हुँदो रहेछ त्यो एउटा जीव होइन, त्यो जीवले मोती बनाउँदो रहेछ। त्यो जीव यस्तो अनौठो छ हजुर, मोती हिरा हामी भन्छौँ नि हाम्रो औँठीहरू लाउँदा के शिरबन्दीहरूमा केमा युज गर्छ नि मोती, त्यो मोती सजिलो बन्दैन रहेछ हजुर। त्यो समुद्रमा एउटा जीवले जब आफ्नो शरीरमा बालुवाको कण पस्छ नि हजुर, त्यहाँ उसलाई एकदमै अप्ठ्यारो हुँदो रहेछ क्या हजुर। अप्ठ्यारो भइसकेपछि, पीडा भइसकेपछि चाहिँ एक खालको उसले चाहिँ त्यहाँनिर ऱ्यालहरू निर्माण गर्दो रहेछ क्या, पीडालाई बदल्नको लागि, शान्तिमा बदल्नको लागि आफ्नो शरीरबाट एक खालको आनन्दमय ऱ्यालहरू बदलेपछि त्यहाँनिर मोती उत्पादन हुँदो रहेछ हजुर। पीडामा बदलिन्छ के हो मोती, कति राम्रो, सबैले मन पराउँछ नि। त्यस्तै हामीलाई सुरु सुरुमा हरेक कुराले बिजाउँछ होला, त्यसलाई ऱ्याल निकालेर होइन सुखमा परिणत गरिदिनुहोस् हजुरले, त्यही हो सफलता। दुःखलाई सफलतामा बदलिदिने प्रेमवादी युवाहरूले हाम्रो भूमिका त्यसमा पनि हुनु पर्यो। र अब हामीले सोच्नुपर्ने कुरा के छ भने नि युवा मित्रहरू, हामीले समय व्यवस्थापन गर्नुपर्छ। टाइम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ ठुलो, सबभन्दा ठुलो कुरा हो। हामीले समय म्यानेजमेन्ट गरेनौँ भने हामी सफलता हासिल गर्न त्यति धेरै सक्दैनौँ हजुर। अलिअलि सकिएला, तर सोचेको जस्तो, भनेको जस्तो, खोजेको जस्तो सपनाहरू पुरा गर्न सक्दैनौँ हजुर। समयको व्यवस्थापन गर्नुपर्छ। समयको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा चाहिँ आफ्नो सुतेको बेडबाट पनि के हुन् थाहा हुन्छ भने त्यहाँबाट थाहा हुन्छ। हजुरहरू आज यो कुरा सुनेर जानु है घर जाँदा, हजुरहरूको बेड हेरेर हामी थाहा पाइदिन्छौँ हजुरहरू कसरी चल्नुहुन्छ होइन। हजुर सुतिसकेपछि उठ्नुहुन्छ नि, आफ्नो बेडमा कपडा हुन्छ, ब्ल्याङ्केटहरू हुन्छ, जस्ता छ त्यस्तै छोडिदिनु भयो, बता भुङ्गा जीवन त्यस्तै हुन्छ हजुर। हजुरले त्यहाँदेखि म्यानेज गर्नुहोस्, हजुरले सुतिसकेपछि बिहान समयमा उठ्नुपर्छ, अनि मैले बेड पटाउनुपर्छ, चटक्क बनाउनुपर्छ, त्यहाँनिर हजुरले आफ्नो लाइफलाई म्यानेज गर्न सक्नुहुन्छ, समयलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, त्यहाँबाट हजुरलाई थाहा पाइन्छ नि हजुर। र एक सेकेन्डको महत्त्व हुन्छ। हामी हेर्नुहोस्, एक दिन यो धरतीमा हामी आयौँ, हाम्रो इच्छाको कारणले गर्दा आएका रहेछौँ। प्रेमवाद दर्शनले यो कुरा बुझाएको छ, भगवान्ले पठायो होइन, हाम्रो इच्छा, यो हाम्रो सूक्ष्म चेतनाको इच्छाको कारणले गर्दा यो धरतीमा सायदै राम्रो काम गर्नको लागि हामी आएका रहेछौँ। यो कुरा थाहा भइसकेपछि हेर्नुहोस्, हामी त्यसै आयौँ त्यसै गयौँ चाहिँ नहौँ, किनभने एक सेकेन्डलाई हामीले व्यवस्थापन गरेर जानुपर्छ। अब हामी कति बाँच्छौँ होला र, यसो हेर्दाखेरि हामी 30-40 वर्ष पुगिसक्यौँ होइन, युवाको एजदेखि लगभग म जान लागेँ, हजुरहरू त लगभग 20-30 वर्षको भित्रमा अथवा 35-40 वरिपरि कोहीजना हुनुहुन्छ होला। अब क्यालकुलेसन गरौँ हामी, यो समय त गयो, कलेज पढ्दा गयो, के गर्दा गयो, तर अब बाँकी म के गर्छु, यो क्यालकुलेसन गरेर अगाडि बढौँ हजुर। एकदमै जरुरी छ है हजुर समय म्यानेजमेन्ट, हामी के गर्दैछौँ, कसो गर्दैछौँ, कसो गर्दा हुन्छ, कसो नगर्दा हुन्छ है, त्यो कुराहरू म्यानेज गरौँ हजुर। हामीले कतिले समयहरू बितायौँ मोबाइलहरू हेरेर, फेसबुकहरू हेरेर होइन, त्यहाँ पनि समय गइरहेको छ। फेसबुक मोबाइल नहेर्ने भन्ने कुरा होइन, तर त्यो पनि हेर्ने तरिका छ क्या हजुर, कति टाइम हेर्ने त
सुतेको छ हेरेको हेरेकै हेरेको रात दिन गएको थाहा छैन गेम खेलेको छ नि युवाहरू म्याक्सिमम त्यसमा बितिरहेको छ समय किताब पढौँ हौ होइन जीवन काँडाकी फुल होइन अल्बर्ट आइन्स्टाइनको जीवन कथाहरू पढाउँ भन्दा हामीलाई अल्छी लाग्छ र मोबाइलमा गेम खेल्दाखेरि अल्छी लाग्दैन हो यहाँनिर डिफ्रेन्ट छ हजुर यहाँनिर हामीले समय म्यानेजमेन्ट गर्नुपऱ्यो म के गर्ने त भन्ने कुरा चाहिँ युवाहरूले लिनुपर्छ हामी बिजी छौँ भन्छौँ केमा बिजी भन्दा मोबाइलमै बिजी प्राय गरेर अहिले होइन बिजी यस्तो कुराहरू छ है अब यो जम्मा तिनवटा कुरालाई हजुरहरू याद गर्नु हवस् एकदम इम्पोर्टेन्ट एउटा कुरा छ अर्जेन्ट अनि इन्टरटेन्मेन्ट जति महत्त्व दिनुपर्ने कामलाई प्राथमिकता दिइहालौँ मैले त्यहाँनिर सम्बोधन गर्नुपर्नेछ मैले त्यहाँनिर काम गर्नुपर्नेछ मैले त्यहाँनिर आमस हिलिङ गर्नुपर्नेछ है त्यसलाई महत्त्वपूर्ण दिनु पर्यो अनि अर्जेन्ट कहाँ छ दोस्रोमा है अर्जेन्ट जहाँ जरुरी छ त्यहाँ उपस्थित भइदिनु पर्यो अनि मात्रै मनोरञ्जनतिर लाग्नु पर्यो कि नत्र हामी त्यतिकै जाँदैछौँ किनभने हाम्रो उमेर गइसक्यो एउटा अब म अन्तमा हजुरहरूलाई के भनौँ भने लेट्स लभ युर कन्ट्री अथवा हामी यो राष्ट्रलाई प्रेम गरौँ है राष्ट्रलाई प्रेम गरौँ अथवा राष्ट्रलाई चेन्ज गरौँ यो कन्ट्री हाम्रो देश नेपाललाई माया गरौँ अनि परिवर्तन गरौँ भनेर म आफ्नो भनाइ अन्त गर्छु ल सबै सुन्दै हुनुहुन्छ हजुर हाम्रो राष्ट्र अलिक दुःख लाग्दो अवस्थाहरू छ नेपाली युवाहरूले नि म यसो हेर्छु नेपाली युवाहरूले कतारलाई बनायो अरे तर नेपाल जस्ताको तस्तै हामी विदेश जानमा चाहिँ लाइन लागिरहेका छौँ विदेश नजानु भन्ने कुरा होइन तर विदेश जानको लागि म पनि 3 वर्ष कुवेतमा बिताएर आएको युवा हो त हाम्रो युवाहरू चाहिँ त्यहाँ श्रम गर्न बढी जस्तो गएका छौँ विदेश जाने हो भने चाहिँ हामी त्यहाँ गएर अध्ययन गर्ने कस्तो बनाएछ राष्ट्र अमेरिका कस्तो बनाएछ जापान कस्तो बनाएछ त्यो मानेमा विदेश जानुपर्छ भन्ने मेरो चाहिँ सोच चेन्ज भएको छ म 3 वर्ष 1 महिना बसेँ त्यहाँभन्दा विदेशको नाम सुनेको छुइनँ हजुर जानु मन लागेको छैन काम गर्दा किनभने गयो आयो ड्युटी हो एक कोरो हुन्छ हजुर विदेश जाने साथीभाइहरू दाजुभाइहरू देख्नु भएको छ विदेश गएपछि आएपछि घरमा कतै डुल्दैन पनि उहाँहरू के हुन्छ एकोरो भइरहेको हुन्छ किनभने त्यस्तै बनाइपठाएको हुन्छ क्या हजुर त्यसले गर्दा कतार बनाउनु नेपाली युवाहरू पुग्यौँ र अब तर हाम्रो राष्ट्र कहिले पनि बनाउनुमा सोच भएन युवाको अबको युवाको शक्ति चाहिँ राष्ट्र बनाउन राष्ट्र निर्माणमा लागि पर्नुपर्छ भन्ने सोच हो हजुर विदेश जाने हो भने त्यहाँनिर भिजिट गर्न जाउँ अध्ययन गर्न जाउँ होइन जस्तै स्टुडेन्टहरू भएर जाउँ फेरि राष्ट्रलाई नै माया गरौँ एक दिन विवेकानन्द जापान जानुभयो अरे क्या हजुर जापान कहाँ जानुभएछ हजुर जापान जाँदै गर्दाखेरि रोडमा हिँड्दा थाक्नु भएछ विवेकानन्द थाकेपछि बसिरहनु भएछ अनि एकजना जापानिज स्टुडेन्ट विद्यार्थी एकजना गर्ल्स छोरी मान्छे चाहिँ केरा बेच्दै आएछ कि हजुर फलफुल लिएर नि अरू स्याउहरू पनि लिएर आएछ अनि विवेकानन्दलाई पनि भोक लागिरहेको रहेछ उहाँले केरा किन्नु भएछ क्या हजुर केरा एक दर्जन किनेर खाँदै हुनुहुन्थेछ उहाँ जानुभयो त्यो विद्यार्थी जापानिज विद्यार्थी चाहिँ कस्तो भने उहाँ स्टुडेन्ट हो तर बचेको समयमा चाहिँ उहाँले पढाइ खर्चको लागि चाहिँ बाटो केरा बेच्दै हिँडिरहेको रहेछ क्या हजुर अनि 3 घन्टा पछाडि फेरि त्यो जापानिज विद्यार्थी चाहिँ त्यही विवेकानन्द भएको ठाउँमा आउनुभएछ अनि फेरि अर्को केरा दिनुभएछ 1 दर्जन केरा किनेको फेरि 1 दर्जन केरै दिनुभएछ छक्क परेछ विवेकानन्द त हेर्नुहोस् है किन छक्क होइन म किन दिनुभएको नानी यो केरा त पहिल्यै मैले किनेर खाएँ फेरि किन फ्रीमा दिनुभएको भने छक्क परेँ अनि विद्यार्थीको एन्सर हुन्छ सरी
मैले ड्यामेज केरा अलिकति बिग्रेको केरा चाहिँ हजुरलाई दिएछु, त्यस कारणले मैले यो दिएको भन्नुभएछ क्या हजुर। अनि त्यस्तो त मलाई लागेन भन्नुभएछ। अनि तर उहाँले अन्तिममा के चाहिँ भन्नुभएछ भने नि, हजुर आफ्नो राष्ट्र फर्केपछि जापानमा मलाई बिग्रेको केरा दियो, ड्यामेज केरा दियो चाहिँ नभनिदिनु ल भनेर भन्नुभएछ। अब यसको तात्पर्य हामीले के बुझ्यौँ भने नि, विदेशीहरू कति चाहिँ राष्ट्रप्रति प्रेम हुँदो रहेछ त होइन, कतै मेरो राष्ट्रको खोट पो हुन्छ कि भन्ने सोचेर फेरि अर्को केरा दिएर चाहिँ विवेकानन्दलाई त्यसरी पोजिटिभ बनाउनु भयो क्या त्यो जापानिज विद्यार्थीले। हो यस्तै तरिकाले हामी नेपालमा चाहिँ यो अवस्था छैन हजुर। नेपालको विरोध गर्छ, यो नेता भएन त्यो नेता भएन यसले यसो गर्यो उसो गर्यो भन्छ, तर सोच्ने मान्छे कोही पनि भएन राम्रो गर्नुपर्छ राम्रो काम गर्नुपर्छ भन्ने नेपालीहरू हामी भएनौँ हजुर, युवाहरू भएनौँ। त्यस कारणले गर्दा चाहिँ अब प्रेमवादी युवाहरूमा राष्ट्रप्रतिको प्रेम हुनुपर्छ है हजुर। ल मैले यति आग्रह गरेँ हजुरलाई, अब राष्ट्रलाई प्रेम गर्नु पऱ्यो, राष्ट्रप्रति हामी झुकाव रहेर काम गर्नु पऱ्यो ल। जो जो गरिरहेका छौँ एकदम अझ एनर्जी बढाएर हामी काम गरौँ। अब हजुरहरू जिल्लाबाट आउनुभएको छ, अब जिल्ला गएपछि हजुरहरू घर दैलो गर्ने फलोअप गर्ने होइन प्रेमवादको विषयमा बताउने भजनहरू गाउने घर दैलो भजनहरू गर्ने के गर्नुपर्ने छ त्यो हजुरहरूले गर्दै गर्नुहुनेछ। अनि म हजुरलाई आग्रह गर्छु अब हाम्रो परिवर्तन अभियान चाँडै अगाडि बढ्नेछ, त्यसको कामहरू एकदम द्रुत गतिमा भइरहेको म हजुरलाई जानकारी गराउँछु है त ल। एकदमै खुसी भएर काम गरौँ र हामी प्रेमवादी युवा चाहिँ राष्ट्र प्रेमी हुनुपर्छ है। अहिलेसम्म नेपाली युवाहरूले चाहिँ शेरबहादुर देवाललाई मात्रै गाली गर्नुभयो, प्रचण्ड केपी बालाई मात्रै गाली गर्नुभयो, उहाँलाई किन गाली गर्नु, हामी चाहिँ खोइ त राष्ट्रलाई प्रेम गरेको एक एक सङ्घर्षशील होइन एक एक हुनु पऱ्यो नि, त्यो किसिमले चाहिँ राष्ट्रलाई प्रेम गर्नु। राष्ट्रलाई प्रेम गर्नु भनेको चाहिँ हेर्नुहोस् हलो जोतेको एकजना बाजे हुनुहुन्छ उहाँले राष्ट्रलाई प्रेम गरिरहेको छ है, त्यस्तो हो नि राष्ट्रलाई प्रेम भनेको त। हलो जोतेर दुःख गरिरहेको छ नि जो चाहिँ अब यही राष्ट्रमा काम गरिरहेको छ त्यो हो राष्ट्रप्रेम। तर विदेश गएर चाहिँ राष्ट्रप्रेम हुँदैन हजुर, हाम्रो श्रम खेर गइरहेको छ, होला अलिकति थोरै पैसा कमाइएला आफ्नो स्वार्थ पुरा होला थोरै समय जाला त्यत्तिकै जाला, तर हामी राष्ट्रप्रति प्रेम गऱ्यौँ भने नि सदाभरको लागि हुन्छ। यो राष्ट्र कहाँदेखि कहाँसम्म पुग्छ, एक एक मेहनती बन्नुहोस्, दुःखमा कहिले पनि नआत्तिने, सङ्घर्ष गर्नु कहिले पनि नछोड्ने, सधैँ पोजिटिभ भएर होइन निरन्तर अघि बढिराख्ने म यो आग्रह गर्छु हजुरहरू सबै है त ल। हामी विशेष गरेर निराशित कहिले पनि नहौँ, एक एक युवाहरूको भूमिका हुन्छ, अनि मेरो त भूमिका भएन मेरो जिम्मेवारी भएन होइन हजुर, हजुर के गर्नुपर्ने हो, युवाहरू एक ठाउँमा भेला भएर काम गर्नु पऱ्यो है हजुर, त्यागी बन्नु पऱ्यो, एलएम बनेर गाउँ गाउँ घर घर हिँडेकै गरौँ हामी पनि आइपुग्छौँ र एक एक यात्री बनाउने काममा अगाडि बढ्नुहुनेछ। यो शुभकामना व्यक्त गर्दै हजुरहरू प्रति धेरै धेरै माया प्रेम राख्दै म बिदा हुन्छु। जय प्रेम सबैलाई।